आज हरिशयनी एकादशी देशभरका भगवान विष्णुका मन्दिर र घर घरमा तुलसी रोपेर मनाइँदै मुस्लिम धर्मावलम्बीहरूले आज देशैभर दोस्रो महान पर्व बकर ईद मनाउँदै निजी विद्यालयका शिक्षकलाई सामुदायिकको सरहद तलब दिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको निर्देशन, बैंकको नक्कली फेसबुक पेजको जालमा पर्दा खाताबाट 12 लाख रुपैयाँ गायब। आजकाल गुरु कुट्ने संस्कृति हावी हुँदै गएको एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी, गुरु कुट्ने संस्कृतिबाट जोगिनु पर्ने धारणा, विविधताभित्रको एकता नै हाम्रो राष्ट्रिय पहिचान भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर, राष्ट्रिय स्वतन्त्र पार्टीले तोक्यो 77 वटै जिल्लामा सम्पर्क सांसद, सरकार एनआरएनहरूसँग सहकार्य गर्न प्रतिबद्ध रहेको उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काको भनाई, वित्तीय शोषण चरम अवस्थामा पुगेको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका प्रवक्ता धर्मेन्द्र वास्तोलाको जिकिर, कोशीमा माओवादीले मुख्यमन्त्रीलाई विश्वासको मत नदिने, सरकारको नेतृत्व लिन पहल गर्ने, बरु मध्यावधिमा जान सकिन्छ, मुख्यमन्त्रीलाई विश्वासको मत दिन्नौ भन्दै नेपाली कांग्रेस कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापाको टिप्पणी, चार्टर एकाउन्टेन्टमा भविष्य राम्रो रहेको गभर्नर महाप्रसाद अधिकारीको भनाई, उच्च स्तरको कृषि अनुसन्धान केन्द्र नभएसम्म कृषिमा क्रान्ति नहुने कृषि विज्ञहरूको धारणा, ललितपुर जिल्ला अदालतकी महिला कर्मचारीलाई हातपात गरेको आरोपमा एक वकिल पक्राउ, बस पार्कमा मात्रै यात्रु चढाउने र ओह्राल्ने निर्णय पूर्ण कार्यान्वयन हुन अझै केही समय लाग्ने, हेवा खोलामा फेरि आयो बाढी, डाइभर्सन र फड्के दुबईमा क्षति पुग्दा आवत जावत ठप्प, साउदी अरेबको जेद्दामा गोली चल्दा एक नेपालीको मृत्यु, काठमाडौँबाट पाकिस्तानको लाहोर उडे अरबपति ज्याकमा, एडिबीले नेपाललाई दिने भयो 6.5 अर्ब ऋण, घोराई सिमेन्टका लगानीकर्ताको रकम 10 दिनदेखि ब्लक, आवेदन रद्द गर्न चाहनेले पैसा फिर्ता पाउने, यो साता शेयर बजारमा 23 अर्बको कारोबार, प्रहरीको गोलीबाट युवकको मृत्यु भएपछि फ्रान्समा तनाव, 150 जना पक्राउ, म्यानमारमा भएको हवाई आक्रमणमा 10 जनाको ज्यान गयो, 8 जना घाइते, रथ हाई टेन्सन तारमा ठोकिँदा भारतको त्रिपुरामा 2 बालबालिका सहित 7 जनाको मृत्यु, 19औं एसियाली खेलकुदको तयारीमा जोड्दै नेपाली खेलाडी र बङ्गलादेश 14 वर्षपछि साफ च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आजका मुख्य समाचार, दिनभरिका महत्त्वपूर्ण समाचारहरू, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भएका छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज हरिशयनी एकादशी, भगवान विष्णुका मन्दिर र घर घरमा तुलसी रोपेर मनाइँदै गरेको प्रसङ्गबाट। आज हरिशयनी एकादशी काठमाडौँ उपत्यका सहित देशभरका भगवान विष्णुका मन्दिर र घर घरमा तुलसी रोपेर मनाइँदैछ। काठमाडौँको बुढा नीलकण्ठमा भिड लागेको छ। हरेक वर्ष अषाढ शुक्ल एकादशीका दिन घर घरमा तुलसी मठमा तुलसीको बिरुवा रोपेर 4 महिनासम्म गरिने विशेष पूजा आराधना आजदेखि सुरु भएको छ। 1 महिना अघि ज्येष्ठ शुक्ल एकादशीका दिनमा घर घरको तुलसी मठमा राखिएको दलको बिरुवा आज मठमा सारिन्छ। सनातन वैदिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीकका रूपमा लिइन्छ। आजदेखि कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको विशेष पूजा हुन्छ। शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म 4 महिना भगवान विष्णु क्षीर सागरमा शयन गर्नुहुने भएकाले आजको दिनलाई हरिशयनी एकादशी भन्ने गरिन्छ। भगवान विष्णु शयन गर्नुहुने 4 महिनालाई चतुर्मास पनि भन्ने गरिन्छ। यसैबीच मुस्लिम धर्मावलम्बीहरूले आज देशभर दोस्रो महान पर्व बकर ईद उल जोहा मनाउँदैछन्। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा मनाइने बकर ईद मुस्लिम धर्मावलम्बीले आज बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक रूपमा नमाज पढेका छन्। काठमाडौँमा रहेका इस्लाम धर्मावलम्बीहरूले जामे मस्जिदमा पुगेर सामूहिक रूपमा नमाज पढ्नुका साथै शुभकामना आदान प्रदान गरेका हुन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गर्ने प्रचलन छ। यो पर्वको अवसरमा सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ। दर्शक महानुभाव, यहाँहरू सम्पूर्णलाई हरिशयनी एकादशीको धेरै शुभकामना अनि बकर ईदको पनि धेरै शुभकामना। कृपया आफ्नो शुभकामनाको सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले संस्थागत विद्यालयका शिक्षकलाई पनि सामुदायिक विद्यालयका शिक्षक सरह तलब उपलब्ध गराउन निर्देशन दिनुभएको छ। मेयर शाहले सामुदायिक र संस्थागत विद्यालयका शिक्षकको तलब सुविधा बराबर हुनुपर्ने भन्दै संस्थागत विद्यालयहरूलाई यस्तो निर्देशन दिनुभएको हो। सामुदायिक विद्यालयको भन्दा संस्थागत विद्यालयका शिक्षकहरूको तलब कम भएको भन्दै उहाँले नेपाल सरकारले तोकिदिएको तलब स्केल नघटाई शिक्षकहरूलाई तलब उपलब्ध गराउन संस्थागत विद्यालयहरूलाई निर्देशन दिनुभयो। शिक्षा ऐन 2028 को दफा 1276 मा संस्थागत विद्यालयको शिक्षकलाई पनि नेपाल सरकारले तोकिदिएको तलब स्केल नघटाई तलब दिनुपर्ने भनी उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 को नियम 68 मा शिक्षक तथा कर्मचारीको तलब भत्ता, निवृत्त भरण, उपदान लगायतका अन्य सुविधा खाइपाई आएकोमा नघट्ने गरी संघीय शिक्षा कानुनमा तोकिए बमोजिम हुने उल्लेख गरिएको मेयर शाहले स्मरण गराउनु भएको छ। सरकारले तोकिदिएको तलब सुविधा प्राप्त नभएमा महानगरको शिक्षा विभागमा सम्पर्क गर्न मेयर शाहले आग्रह पनि गर्नु भएको छ। महानगरको शिक्षा विभागका अनुसार महानगरमा 540 वटा संस्थागत विद्यालयहरू छन्। शिक्षा विभागमा अधिकांश संस्थागत विद्यालयले ऐन अनुसार शिक्षकहरूको तलब स्केल नदिएको भन्ने गुनासो आएको महानगरले जनाएको छ। दर्शक महानुभाव, निजी विद्यालयका शिक्षकलाई सामुदायिकको सरह तलब दिन बालेन शाहले जस्तो निर्देशन दिनु भएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बैंकको नक्कली फेसबुक चलाएर ठगी गर्ने गिरोहले जापानमा काम गरिरहेकी एक नेपाली महिलाको 12,20,000 रुपैयाँ झ्वाम पारेको छ। काठमाडौँ प्रहरीका अनुसार पीडितले राष्ट्रिय वाणिज्य बैंकमा रहेको आफ्नो खातामा जम्मा भएको रकम हेर्न एप्लिकेसनको पासवर्ड बिर्सेपछि फेसबुकमा खोजी गरी राष्ट्रिय वाणिज्य बैंक उल्लेख भएको पेज र त्यहाँ उपलब्ध भएको मोबाइल नम्बरमा सम्पर्क गरेकी थिइन्। त्यहाँ उपलब्ध भएको मोबाइल नम्बरमा सम्पर्क हुँदा आफू बैंकको कर्मचारी भएको र समस्या समाधानका लागि फोटो र नागरिकताको प्रतिलिपि पठाउन आग्रह गरियो। तर भाइबरमा फोटो र नागरिकता पठाएर विवरण दिएपछि आफूलाई कर्मचारी बताउने ती व्यक्ति सम्पर्क बाहिर भएको पीडितको जाहेरीमा उल्लेख छ। त्यसपछि पीडितले नेपालमा रहेकी आफ्नी आमालाई बैंकमा पैसा पठाएकी थिइन्। तर पीडितको बैंक खाताबाट विभिन्न 3 जना व्यक्तिको खातामा 12.5 लाख रुपैयाँ पठाएको जानकारी पाएपछि गिरोहले ठगेको पत्ता लागेको थियो। प्रहरीका अनुसार पीडितको बैंक खाताबाट नबिल बैंकमा प्रकाश नेवारको नाममा रहेको खातामा 5 लाख, प्राइम कमर्सियल बैंकमा नेवारकै नाममा रहेको खातामा 2,80,000, कुमारी बैंकमा नित्यानन्द आचार्यको नाममा रहेको खातामा 2 लाख र कुमारी बैंकमा शेरसिंह थापा क्षेत्रीको नाममा रहेको खातामा 2,40,000 रुपैयाँ ट्रान्सफर भएको पाइएको छ। प्रहरीले थापालाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको थियो। प्रहरीमा उनले फेसबुक पेजमा रहेको मोबाइल नम्बर आफ्नो नभएको तर पीडितको बैंक खाताबाट आफ्नो खातामा पैसा आएको स्वीकार गरेका छन्। उनले नित्यानन्दसँग चिन्जान भएको र नेवारसँग एकपटक भेटेको पनि उल्लेख गरेका छन्। उनी कलङ्की स्थित न्यू गण्डकी गेस्ट हाउस एन्ड खाजा घरका सञ्चालक समेत रहेको बताइएको छ। प्रहरीसँगको बयानमा आफ्नो गेस्ट हाउसमा नित्यानन्द 5 महिनासम्म बसेको र आफूलाई तिर्न बाँकी रहेको 2,80,000 मध्ये पीडितको खाताबाट 2,40,000 पठाएको उनले बताएका छन्। दर्शक महानुभाव, पछिल्लो समय बैंकका खास गरी इन्फर्मेसनहरू, आफ्नो जानकारीहरू धेरैलाई दिने अनि झुक्क्याउने पनि गरिएको छ। त्यसकारणले गर्दाखेरि ओटिपी नम्बर धेरै जसो चाहिँ मोबाइलमा आउने ओटिपी नम्बरहरू कसैलाई जानकारी दिँदाखेरि आफ्नो पासवर्डहरू बिर्सँदाखेरि धेरै ध्यान दिनुपर्ने छ। जसरी हाम्रा काम कारवाहीहरू, जसरी हाम्रा कामहरू पैसा पठाउने, पैसा तिर्ने, लिने, दिने सबै कुराहरू मोबाइलमा प्रविधिले जसरी सजिलो बनाएको छ, त्यस्तै गरी ह्याकरहरू अनि फ्रड काम गर्नेहरू, ठग्नेहरू पनि त्यत्तिकै सक्रिय छन् भनेर हामीले चनाखो हुनुपर्छ। फेसबुकमा, त्यस्तै गरी ट्विटरमा, टिकटक लगायत सबै ठाउँमा हामीले आफ्ना इन्फर्मेसनहरू यदि दिने काम गरियो भने त्यसले अप्ठ्यारो पनि पर्न सक्छ। त्यसकारणले होसियार हुनु होला। होसियार हुनका लागि तपाईँ देश तथा विदेशमा जहाँ हुनुहुन्छ, जहाँ भए पनि कुनै न कुनै दिन कसै न कसैले ठग्न सक्छ। त्यसकारण होसियारी चाहिँ पल हुनुपर्छ। यो भिडियो सक्दो सेयर गरिदिनु होला आफ्नो फेसबुकमा ताकि सबैलाई यसको विषयमा जानकारी रहोस्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गुरु कुट्ने संस्कृतिबाट जोगिनुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित मदन भण्डारी मेमोरियल कलेजको वार्षिक उत्सवमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आजभोलि गुरु कुट्ने संस्कृति हावी हुँदै गएको बताउनु भयो। उहाँले गुरुलाई देवता समान मान्ने देशमा गुरु कुट्ने संस्कृतिको विकास हुनु दुःखद कुरा भएको बताउनु भयो। उहाँले सभ्यताको दियो बाल्ने देशमा गुरु कुट्नेहरूको संरक्षण र प्रोत्साहन गर्ने सरकारको काम खेदजनक रहेको बताउनु भयो। उहाँले कथित विद्यार्थीले आफ्नोतिरको होइन कुट्न पाउनुपर्छ भन्ने संस्कृतिको विकास गर्न सरकार उद्यत रहेको बताउनु भयो। अध्यक्ष ओलीले प्राध्यापक कुट्नेहरूलाई संरक्षण गर्न सरकारले मुद्दा फिर्ता लिनु जस्तो नराम्रो कुरा अरू केही पनि हुन नसक्ने पनि बताउनु भएको छ। दर्शक महानुभाव, केपी शर्मा ओलीको भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विविधताभित्रको एकता नै हाम्रो राष्ट्रिय गौरव र पहिचान भएको बताउनु भएको छ। इस्लाम धर्मावलम्बीहरूको महान पर्व बकर ईद उल अजहा 2080 को सुखद अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका मुस्लिम समुदाय लगायत समस्त नेपालीहरूमा शुभकामना व्यक्त गर्दै उहाँले बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक एवं भौगोलिक विविधता युक्त विशेषता भएको नेपाल धर्मनिरपेक्ष राज्य भएको उल्लेख गर्नुभएको छ। बहुधर्म र बहुसंस्कृतिले हाम्रो समाजलाई पारस्परिक सम्मानसहित अगाडि बढ्न अभिप्रेरित गरिरहेका छन् भन्दै प्रधानमन्त्री प्रचण्डले यस्ता विविधता युक्त विशेषता बोकेका धार्मिक एवं सांस्कृतिक चाडपर्वले सांस्कृतिक एकता, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता कायम राखी राष्ट्रिय एकतालाई अझै मजबुत बनाउन महत्त्वपूर्ण योगदान दिएको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 77 वटै जिल्लाका लागि सम्पर्क कार्यालय तोकेको छ। नागरिकले आफ्ना समस्या तथा संसदमा उठाउनु पर्ने मुद्दाका विषयमा सम्बन्धित सांसदलाई सिधा सम्पर्क गर्न सक्नेछन्। नीतिगत सुधार र जनसवालका विषयमा सांसदहरूसँग देशभरका सचेत नागरिकहरूले सिधा सम्पर्क गरी आफ्नो आवाज संसदसम्म पुर्याउन सम्पर्क सांसद तोकिएको छ। आम आवाजलाई नीतिमा समेट्न, अब्बल नीति बनाउन र त्यसको कार्यान्वयन मार्फत मुलुकको अवस्था बदल्नका लागि सांसदहरूलाई विभिन्न जिल्लाको सम्पर्क सांसदको जिम्मेवारी तोकिएको हो। पार्टी सभापति रवि लामिछानेलाई भने कुनै पनि जिल्ला तोकिएको छैन। जिम्मेवारी दिने क्रममा सांसदको गृह जिल्लामा अन्य थपेर बाँडफाँड गरिएको छ। सांसदलाई नागरिकले सिधा सम्पर्क गर्न सक्ने गरी मोबाइल नम्बर समेत उपलब्ध गराइएको जनाइएको छ। दर्शक महानुभाव, जिल्ला जिल्लामा कस्ता खालका समस्या छन्, जनताहरूलाई कस्ता खालका अप्ठ्यारा परेका छन्, के छ जनताको आवाज भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी जिल्ला जिल्लामा सम्पर्क सांसद तोकेको छ र सम्पर्क नम्बरहरू पनि सार्वजनिक गरेको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले नेपाल सरकार गैर आवासीय नेपालीहरूसँग सहकार्य गर्दै देशको समृद्धिका लागि अगाडि बढ्न प्रतिबद्ध रहेको बताउनु भएको छ। खड्काले ओमानको राजधानी मस्कटमा आयोजित 8औं मध्यपूर्व क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै सरकार र एनआरएनए बीचमा अझ बढी विश्वास कायम गर्दै काम गर्नुपर्नेमा जोड दिनुभयो। उपप्रधानमन्त्री खड्काले एनआरएनले नेपालका लागि गरेको योगदानको प्रशंसा गर्दै देशका समस्या समाधानमा समेत गैर आवासीय नेपालीको मध्यपूर्व क्षेत्रीय सम्मेलन उपयोगी हुने आशा व्यक्त गर्नुभयो। उपप्रधानमन्त्री खड्काले सम्मेलनले निर्देश गरेका विषयलाई नेपाल सरकारले सकारात्मक रूपमा लिएर कार्यान्वयन गर्ने बताउनुभयो। उहाँले सरकारले एनआरएनए का विषयलाई गम्भीरतापूर्वक लिँदै नीति तथा कार्यक्रम र बजेटमा पनि सम्बोधन गरिने बताउनु भएको छ। उहाँले संविधानले परिकल्पना गरे अनुसार नागरिकता ऐन आएको भन्दै छिट्टै नियमावलीको काम सक्ने गरी काम सुरु गर्ने जानकारी समेत दिनुभयो। सरकार र सिङ्गो संसद एनआरएनए को पक्षमा रहेको समेत उहाँले उपप्रधानमन्त्री खड्काले दावी गर्नुभयो। विदेशमा रहेका नेपालीहरूलाई मतदानको अधिकार दिलाउने सन्दर्भमा पनि सकारात्मक प्रगति भएको विचार व्यक्त गर्दै आवश्यक बजेट पनि सरकारले नै बेहोर्ने उहाँले जानकारी दिनुभयो। उपप्रधानमन्त्री खड्काले विदेशमा सिकेको ज्ञान, सिप र क्षमतालाई देशको हितमा लगाउन समेत गैर आवासीय नेपालीहरूलाई आग्रह गर्नुभयो। वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्धता बढाउन समेत उहाँले आग्रह समेत गर्नुभयो। सम्मेलनमा मध्यपूर्व सहित युरोप, अमेरिका, जापान लगायत विभिन्न मुलुकका करिब 500 जना प्रतिनिधिको सहभागिता रहेको छ। मस्कट घोषणापत्र जारी गर्दै सम्मेलन शुक्रबार सम्पन्न हुनेछ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका प्रवक्ता धर्मेन्द्र वास्तोलाले देशमा वित्तीय शोषण चरम अवस्थामा पुगेको बताउनुभयो। आफ्नो पार्टीले लघुवित्त संस्थाहरू बन्द गर्ने अभियानलाई निरन्तरता दिने र मिटर ब्याजीलाई जनकारबाही गर्ने चेतावनी समेत दिनुभयो। मिटर ब्याजीलाई हामी कारबाही गर्छौं, त्यस्ता दलालहरू जहाँ भेटिन्छन् त्यही कारबाही गर्छौं। बिहीबार वीरेन्द्रनगरमा पत्रकार सम्मेलन गर्दै उहाँले भन्नुभयो, पुँजीपतिहरू मात्र देशमा फस्टाइरहेका छन्, नेपालको सम्पत्ति शोषण गरेर विदेशमा जम्मा गर्ने प्रवृत्ति मौलाएको छ। उहाँले देशमा ठूलो सङ्कट आएको र यसको कारक दलाल पुँजीवादी सत्ता भएको बताउनुभयो। संसदीय व्यवस्थाले देशलाई भ्रष्टाचारमा डुबाएको उहाँको आरोप छ। दलाल पुँजीवादी संसदीय व्यवस्थाको नीति नै शोषण गर्ने भएको र यो व्यवस्थालाई बदल्नका लागि क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू बीच एकता भइरहेको प्रवक्ता वास्तोलाको भनाइ छ। 2046 यता संसदीय व्यवस्था स्थापना भएपछि उद्योग कल कारखाना बन्द भएको र विभिन्न भ्रष्टाचारका काण्डहरू फस्टाएको उहाँले आरोप लगाउनुभयो। उहाँले ललिता निवास प्रकरणमा एमालेका केही ठूला नेता जोडिएको र तिनलाई पक्राउ नगर्ने निश्चित नभएसम्म संसद अवरोध गर्ने खेल चलिरहेको आरोप लगाउनुभयो। उहाँले अहिलेको संसदीय व्यवस्था नयाँ बोतलमा पुरै नै रक्सी हाले जस्तो भएको बताउनुभयो। देशमा गणतन्त्रको नाममा दलाल पुँजीवादी गणतन्त्र आएको तर जनगणतन्त्र आउन नसकेको उहाँको ठहर छ। फरक प्रसङ्गमा प्रवक्ता वास्तोलाले आउँदो 83 सालभित्र कर्णाली प्रदेशलाई शिक्षा र स्वास्थ्यमा निजीकरण मुक्त प्रदेश घोषणा गर्न प्रदेश सरकारसँग माग गर्ने बताउनु भएको छ।
नेकपा माओवादी केन्द्रले कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई विश्वासको मत नदिने भएको छ। बिहिबार बसेको माओवादी केन्द्रको कोशी प्रदेश सभा संसदीय दलको बैठकले मुख्यमन्त्रीलाई विश्वासको मत नदिने र आफ्नै नेतृत्वमा सरकार गठनको पहल गर्ने निर्णय गरेको संसदीय दलका नेता इन्द्र बहादुर आङबोले जानकारी दिनुभयो। मुख्यमन्त्रीले विश्वासको मत पाउनुहुन्न, उहाँ पदमुक्त हुनुहुन्छ। त्यसपछि नयाँ मुख्यमन्त्री चयनको प्रक्रिया अगाडि बढ्छ। प्रदेश प्रमुखले सरकार गठन आह्वान गरेपछि केन्द्रीय गठबन्धन र यहाँको गठबन्धन बसेर निर्णय गर्छ, उहाँले भन्नुभएको छ। कोशी प्रदेशका मुख्यमन्त्री कार्कीले प्रदेश सभामा विश्वासको मत आज लिने कार्यक्रम थियो। विश्वासको मत लिनु अघि उहाँले प्रदेश सभामा रहेका सबै दललाई पत्र लेखेर विश्वासको मत दिन अपिल समेत गरिसक्नु भएको छ। यसअघि नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादीले पनि मुख्यमन्त्रीलाई विश्वासको मत नदिने निर्णय गरेका छन्। 93 सदस्यीय कोशी प्रदेश सभामा विश्वासको मत पाउन 47 मत आवश्यक पर्छ। मुख्यमन्त्रीको दल नेकपा एमालेसँग 40, सत्ता सहयात्री दल राप्रपाको 6 सिट छ। त्यसैले मुख्यमन्त्रीलाई प्रदेश सभाको विश्वास आफूमाथि छ भन्ने पुष्टि गर्न थप 1 मत आवश्यक पर्ने जनाइएको छ। यसैबीच नेपाली कांग्रेस कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापाले मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई विश्वासको मत नदिने बताउनुभयो। बरु आवश्यकता परेमा मध्यावधिमा निर्वाचनमा जान सकिने उहाँले प्रतिक्रिया दिनुभयो। प्रदेश सभा सचिवालयमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले अहिलेको सरकारलाई विश्वासको मत भने नदिने बताउनुभयो। मुख्यमन्त्रीले विश्वासको मत माग्दै पत्र पठाउनु स्वाभाविक भएको बताउँदै उहाँले त्यसको जवाब संसदबाट दिने पनि बताउनुभयो। थापाले कोशी प्रदेश सभाको विपक्षी गठबन्धनको ठूलो दल भएकाले नयाँ सरकारको नेतृत्व कांग्रेसले गर्न पाउनुपर्ने बताउनु भएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अन्तर्राष्ट्रिय स्तरमा ठूलो सम्भावना भएको पेशा चार्टर्ड एकाउन्टेन्ट रहेको बताउनु भएको छ। काठमाडौँमा नेपाल चार्टर्ड एकाउन्टेन्ट्स संस्थाले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनुभयो। गभर्नर अधिकारीले विभिन्न संस्कृति र व्यावसायिक अभ्यासहरू बुझ्ने र विश्वव्यापी मानसिकताको विकास गर्ने ज्ञानलाई फराकिलो बनाउन मद्दत गर्ने बताउनुभयो। उहाँले पछिल्लो समय प्रविधिको विकाससँगै चार्टर्ड एकाउन्टेन्टको काम महत्त्वपूर्ण हुँदै गएको बताउनुभयो। उहाँले चार्टर्ड एकाउन्टेन्ट पेशालाई रणनीतिक र विश्वसनीय व्यापार साझेदारको रूपमा परिभाषित गर्न आवश्यक रहेको पनि बताउनु भएको छ। विश्वमा पछिल्लो समय अन्तर्राष्ट्रिय रूपमा नै चार्टर्ड एकाउन्टेन्टको विकास र विस्तार हुँदै गएको भन्दै भविष्यमा राम्रो सम्भावना रहेको बताउनु भएको छ। कृषि विज्ञहरूले नेपालमा उच्च स्तरको कृषि अनुसन्धान केन्द्र नभएसम्म कृषिमा प्रगति नहुने बताएका छन्। उनीहरूले देशमा सेन्टर अफ एक्सलेन्सको रूपमा एउटा कृषि केन्द्रको आवश्यकता रहेको बताएका हुन्। विश्वमा कुनै पनि देशले उच्च स्तरको अनुसन्धान केन्द्र नबनाई कृषिमा क्रान्ति गर्न नसकेको उनीहरूको दाबी रहेको छ। जुन देशमा कृषि अनुसन्धानको उत्कृष्ट केन्द्र छ त्यो देशले कृषिमा तीव्र रूपमा क्रान्ति गरेको उहाँले बताउनुभयो। ललितपुरमा भएको नेपाल कृषि अनुसन्धान परिषद सेवानिवृत्त समाजको 4थो साधारण सभामा बोल्दै समाजका पूर्व कार्यकारी निर्देशक ध्रुव जोशीले नेपालमा उत्कृष्ट कृषि अनुसन्धान केन्द्र आवश्यकता रहेको बताउनु भएको हो। उहाँले कृषि अनुसन्धानका लागि उत्कृष्ट अनुसन्धान केन्द्र नभएसम्म र अनुसन्धान केन्द्रले आफ्ना काम गर्न नपाएसम्म देशमा कृषिको विकास हुन नसक्ने पनि बताउनु भयो। उहाँले नेपाल कृषि अनुसन्धान परिषद नार्कमा भ्रष्टाचार व्याप्त रहेको बताउनु भएको छ। उहाँले नार्कमा आर्थिक चलखेलका साथै सरुवा बढुवा र नियुक्तिमा पनि भ्रष्टाचार मौलाएको बताउनु भयो। कार्यक्रममा बोल्दै समाजका अध्यक्ष डाक्टर आनन्द कुमार गौतमले नेपालमा कृषि अनुसन्धानको अवस्था चिन्ताजनक रहेको बताउनु भयो। उहाँले यही अवस्था रहने हो भने नेपालको कृषि अनुसन्धान मर्न सक्ने स्थिति रहेको पनि बताउनु भएको छ। ललितपुर जिल्ला अदालतमा कार्यरत महिला कर्मचारीलाई हातपात गरेको आरोपमा कानुन व्यवसायी पक्राउ परेका छन्। ललितपुर प्रहरी परिषदले अधिवक्ता अमीर लामिछानेलाई पक्राउ गरेको हो। आफूलाई हातपात गरेको भन्दै नासु प्रेमिका तामाङले प्रहरीमा उजुरी दिएकी थिइन्। मुद्दाको फाइल हेर्ने क्रममा सुरु भएको विवादमा लामिछानेले हातपात गरेको तामाङको दाबी छ। तामाङको मुखमा चोट देखिएको छ। ललितपुर प्रहरी परिषद प्रमुख सिद्धि विक्रम शाहले लामिछानेलाई पक्राउ गरिएको जानकारी दिनुभयो। शाहका अनुसार लामिछानेले फाइल तनातन हुँदा तामाङलाई आफै चोट लागेको प्रारम्भिक बयान दिनुभएको छ। उनीमाथि अभद्र व्यवहारमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। असार 1 गतेदेखि काठमाडौँ भित्र नै तथा बाहिर नै सबै गाडी नयाँ बस पार्कबाटै छुट्नुपर्ने नियम अझै कार्यान्वयनमा आउन सकेको छैन। कलङ्की, कोटेश्वर लगायतका ठाउँमा अहिले पनि गाडी पर्खने र ओर्लने यात्रुको भिड देख्न सकिन्छ। नेपालगञ्ज जाने गाडी कुरिरहनु भएका खजुरा गाउँपालिका 5 का रमेश मल्ललाई नयाँ बस पार्क गएर त्यही गाडी चढेर फेरि कलङ्की आउनुको साटो कलङ्कीमै गाडी चढ्न सजिलो लाग्छ। बस पार्क बाहेक अन्तबाट गाडी चढ्न नपाइने नियम वास्तवमै राम्रो हो, तर कलङ्की, कोटेश्वर नाकाबाट गाडी चढ्ने र झर्नेलाई भने यो नियमले अप्ठ्यारो पार्छ, मल्लले भन्नुभयो। अब कलङ्कीमै बस्ने मान्छे गाडी चढ्न भनेर फेरि बस पार्क जानुपर्ने भयो। यो अलि कस्तो भयो उहाँको भनाइ छ। काठमाडौँ महानगरपालिकाले ट्राफिक व्यवस्थापनमा सजिलो होस् भनेर विभिन्न नाकाबाट काठमाडौँ प्रवेश गर्ने र बाहिरिने गाडी नयाँ बस पार्कबाट मात्रै छुट्ने र अन्यत्रबाट यात्रु चढाउन र ओह्राल्न नपाउने नियम लिएर आयो। तर गाडीवाला भन्दा पनि यसको पालनामा यात्रुहरूले झन्झट मानेको देखिएको जनाइएको छ। पिठ्युमा सानो झोला बोकेर विराटनगर जानका लागि गाडी प्रतीक्षामा रहनु भएको छ रविन्द्र भट्टराई। आफन्तको बिहेमा सहभागी हुन जान लाग्नुभएका उहाँलाई पनि महानगरले ल्याएको नियम राम्रो
गाह्रो लागेको छ। यसका कारण सडकमा जाम कम भएको पनि उहाँले स्वीकार गर्नुहुन्छ। तर बस पार्क बाहेक अन्यत्रबाट चढ्न र ओर्लिने नपाउने भन्दा पनि यसो मिलाएर कतैबाट चढ्ने ओर्लिने व्यवस्था मिलाइदिए हुन्थ्यो भन्ने उहाँको चाहना रहेको छ। भट्टराईले भने जस्तै महानगरको यो नियमपछि कलङ्कीमा जाम घटेको छ। गाडीहरू धेरै बेर रोकिएका छैनन्। अटेर गर्नेलाई ट्राफिक प्रहरीले कारबाही गर्ने डरले छिट्टै गन्तव्यतिर लागिहाल्छन्। ट्राफिक प्रहरी पनि सक्रिय देखिन्छ। तर महानगरले भने जस्तो गाडी रोक्नै नपाउने, यात्रु चढ्न ओर्लन नपाउने गरी गरिएको बन्देजले भने कलङ्कीको सडकमा देखिँदैन। काठमाडौँ महानगरका ट्राफिक प्रहरी सल्लाहकार तथा यातायात विज्ञ जगतमान श्रेष्ठ अहिले महानगर बजेट तथा अन्य यस्तै प्राविधिक काममा व्यस्त रहेकाले यसमा ध्यान दिन नपाएको बताउनुहुन्छ। श्रेष्ठले नियम लागू भएको 10-12 दिनमा पूर्ण रूपमा कार्यान्वयनमा आउने र कलङ्की बल्खु तथा कोटेश्वरमा गाडी रोकेर यात्रु चढाउन ओह्राल्न नपाउने बताउनु भएको थियो। तर अहिले सडकमा हेर्दा त्यस्तो स्थिति देखिएको छैन। यसै निर्णयलाई लागू गर्नका लागि आउन सक्ने व्यवहारिक कठिनाइका विषयमा अध्ययन गर्न 13 सदस्यीय एउटा कार्यदल पनि बनेको छ, जसको अध्यक्ष महानगरका यातायात विज्ञ श्रेष्ठ नै हुनुहुन्छ। यस्तै 3वटा यातायात संगठन, ट्राफिक प्रहरी र नेपाल प्रहरी साथै नेपाल सरकारका अन्य सम्बद्ध निकायको पनि कार्यदलमा सहभागिता छ। अहिले महानगरको बजेट तथा अरू कामको व्यवस्थाले कार्यदलको बैठक नबसेको र बैठक बसेपछि सम्भावित बिसौनीका बारेमा निर्णय गर्ने बताउनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष विजय बहादुर कुँवर। दर्शक महानुभाव, खास गरी यहाँहरू पनि काठमाडौँ जानु आउनु भएको छ र काठमाडौँ वरपर विभिन्न ठाउँमा तपाईँले बसेर निहालिरहनु भएको छ भने बस पार्कबाट मात्र यात्रु चढाउने र ओह्राल्ने निर्णय पूर्ण कार्यान्वयन हुन अझै केही समय लाग्ने भनेर जुन खालको कुरा भनिएको छ र सडकमा जाम घटेको भनेर भनिएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पाँचथरको फिदिम नगरपालिका र हिलिहाङ गाउँपालिकाको सीमा भई बग्ने हिवा खोलामा बाढी आउँदा डाइभर्सन र बाँसको फड्केमा क्षति पुगेको छ। गैराती वर्षासँगै आएको बाढीले डाइभर्सन र बाँसको फड्केमा क्षति पुर्याएको हो। बाढीले असर पुर्याएपछि फड्केबाट भइरहेको आवतजावत ठप्प छ भने पानीको सतहले डाइभर्सन पार गरेपछि मेची राजमार्ग अन्तर्गत फिदिम ताप्लेजुङ खण्डमा पुनः यातायात बन्द भएको उल्लेख छ। असार 2 गते शनिबार आएको बाढीले हिवा खोलामा पर्ने मेची राजमार्गको मोटरवेल पुल र तमोर करिडोरको बेलीब्रिज बगाएपछि आवतजावतका लागि फड्के पुल निर्माण गरिएको थियो। ताप्लेजुङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष नारायण थापा सहित व्यवसायी नागरिक सङ्घ संस्थाका प्रतिनिधिको टोली सुरक्षा निकायको सक्रियतामा असारको 9 गते शनिबार बाँसको फड्के बनाइएको थियो। त्यस्तै खोलाको सतह बढेपछि गाडी आवाजावतका लागि मङ्गलबार ह्युम पाइप मार्फत पानी तर्काएर डाइभर्सन बनाइएको थियो। डाइभर्सन भगाएपछि पाँचथरको फिदिम नगरपालिकासँग हेलिहाङ, याङवरक र ताप्लेजुङ जिल्लाको सडक सम्पर्क फेरि टुटेको छ। यसअघि पुल रहेको मेची राजमार्गमै बेलीब्रिज निर्माणका लागि संरचना निर्माणको कार्य भने असार 4 गतेदेखि भइरहेको छ। साउदी अरबको जेद्दा स्थित अमेरिकी वाणिज्य दूतावास बाहिर गोली चल्दा एक नेपाली सुरक्षा गार्ड सहित 2 जनाको मृत्यु भएको छ। बुधबार भएको यो घटनाको अमेरिका र साउदी अरबका अधिकारीहरूले पुष्टि गरेको अल जजिराले जनाएको छ। समाचार अनुसार कारमा सवार एक व्यक्ति जेद्दा स्थित अमेरिकी वाणिज्य दूतावास अगाडि बन्दुक लिएर ओर्लिएका थिए। त्यसपछि सुरक्षाकर्मीले उनलाई नियन्त्रणको प्रयास गर्दा गोली चलेको थियो। त्यही गोलाबारीमा बन्दुकधारी र नेपाली सुरक्षा गार्ड गरी 2 जनाको मृत्यु भएको अल जजिरामा उल्लेख छ। मृत्यु भएका नेपाली सुरक्षा गार्डको नाम ठेगाना खुलेको छैन। साउदी प्रेस एजेन्सी एसपीएले पनि घटनामा अमेरिकी वाणिज्य दूतावासको सुरक्षामा खटिएका नेपालीको मृत्यु भएको जनाएको छ। यो घटनामा अमेरिकी नागरिकलाई केही पनि नभएको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। अमेरिकी अधिकारीहरू साउदी अरबका अधिकारीहरूसँग सम्पर्कमा रहेको र घटनाको अनुसन्धान गरिरहेको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। जेद्दामा रहेको अमेरिकी वाणिज्य दूतावास सन् 2016 मा पनि निशानामा परेको थियो। अमेरिकी दूतावास नजिकै एकजनाले आत्मघाती बम विस्फोट गराउँदा आत्मघाती आक्रमणकारीको मृत्यु हुनेका साथै 2 जना घाइते भएका थिए। चिनिया धनाढ्य ज्याकमा नेपालबाट फिर्ता भएका छन्। उनी चढेर आएको बोइङ जहाज बिहिबार अपराह्न पाकिस्तानको लाहोर उडेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। विमानस्थलका प्रवक्ता टेकनाथ सेटौलाका अनुसार सभा 11 मा उनी चढेको जहाज उड्यो। ज्याकमा नेपालमा मङ्गलबार आएका थिए। नेपाल बसाइका दौरान उनी भक्तपुर दरबार स्क्वायर र स्वयम्भूको भ्रमणमा समेत पुगेका थिए। उनी नेपाल आउनुको कारण भने खुल्न सकेको छैन। एसियाली विकास बैंक एडीबीले नेपाललाई 6.5 अर्ब ऋण दिने भएको छ। नेपालको आन्तरिक तथा बाह्य व्यापार सम्बन्धी नीतिगत सुधार योजना कार्यान्वयनमा खर्च गर्ने गरी एडीबीले 5 करोड अमेरिकी डलर झन्डै 6 अर्ब 60 करोड रुपैयाँ ऋण स्वीकृत गरेको जनाइएको छ। अहिले नेपालको जीडीपीमा व्यापार र उद्योगको योगदान 14.1% देखिन्छ। सरकारले लिएको जीडीपीमा व्यापारको हिस्सा बढाउने लक्ष्यमा यो सहायता उपयोग गरिने जनाइएको छ। व्यापार र उद्योग क्षेत्रको विकासले प्रतिस्पर्धा बढाउने र यसले समग्र मुलुकलाई आर्थिक वृद्धितर्फ लैजान मद्दत गर्ने एडीबीका दक्षिण एसिया विभागका निर्देशक थिएम ही एनजीले बताएका छन्। उनले सुधारिएको व्यापार सहजीकरणले निर्यात बढाउन र नेपालको भुक्तानी सन्तुलनलाई सम्बोधन गर्न मद्दत गर्ने समेत बताएका छन्। यो सहायताले भन्सार प्रशासनलाई डिजिटल प्रविधिमा लैजान भूमिका खेल्ने बताइएको छ। सरकारले कार्यान्वयनमा ल्याएको भन्सार सुधार र आधुनिकीकरण योजना कार्यान्वयनमा यो ऋण उपयोग हुने जनाइएको छ। भन्सार क्लियरेन्सलाई सहज बनाउन र भन्सार मूल्याङ्कन डेटा बेस स्थापना गर्न तथा निर्यातमा कागजको प्रयोग घटाउन समेत भूमिका खेल्ने एडीबीले बताएको छ।
प्रिमियम मूल्यमा शेयर आइपिओमा आवेदन दिएका घोराई सिमेन्टका लगानीकर्ताको विगत 10 दिनदेखि रकम ब्लक छ। कतिपय लगानीकर्ता आवेदन क्यान्सल गर्ने पक्षमा देखिएका छन्, तर कसरी रद्द गर्ने भन्ने उनीहरूमा चासो देखिएको छ। नेपाल धितोपत्र बोर्डले यदि कोही आवेदकले आइपिओ रद्द गर्न चाहेमा बाँडफाँड अगावै रद्द गर्न सक्ने बताएको छ। यद्यपि आगामी 7 अध्ययन प्रतिवेदन सार्वजनिक गर्ने पक्षमा देखिएको बोर्डले सोही प्रतिवेदनको आधारमा आइपिओ रद्द गरेर पुनः खुलाउने वा अन्य विकल्प अपनाउने भन्ने विषय निर्धारण गर्नेछ। बोर्डका अध्यक्ष रमेश हमालले लगानीकर्ताको पैसा अहिलेसम्म उनीहरूकै खातामा रहेकाले नआत्तिन समेत आग्रह गरेका छन्। यदि उनीहरूले आइपिओ नचाहेमा फिर्ता गर्न सक्ने गरी व्यवस्था गर्न अध्ययन समितिलाई भनिएको हमालले बताउनुभयो। घोराई सिमेन्टको आइपिओमा जालसाजी भएको हो कि होइन भनेर अध्ययन गर्नका लागि धितोपत्र बोर्डले अध्ययन समिति गठन गरेको 1 साता बढी भएको छ। धितोपत्र बोर्डको सुपरिवेक्षण महाशाखा प्रमुखको संयोजकत्वमा 4 सदस्यीय अध्ययन समितिले अध्ययन गरिरहेको सुपरिवेक्षण तथा नियमन विभागका प्रमुख विनय देव आचार्यले जानकारी दिनुभयो। महँगो मूल्यमा शेयर निष्कासन गरेको घोराई सिमेन्टको आइपिओ निष्कासन धितोपत्र बोर्डले असारको 4 गते स्थगित गरेको थियो। असार 14 गते भइसक्दा पनि लगानीकर्ताको रकम ब्लक नै छ। ब्लक भएको रकम कसरी फुकुवा गर्ने भन्ने चिन्तामा लगानीकर्ता देखिएका छन्। सिडिएससीको तथ्याङ्क अनुसार आइपिओ स्थगित भएको दिन असार 4 गतेसम्ममा 10 अर्ब 79 अर्ब 83 करोड 91 लाख 64 हजार रुपैयाँ बराबरको आवेदन परेको थियो। यो भनेको 5 लाख 62 हजार 182 जना लगानीकर्ताले 2 करोड 26 लाख 18 हजार 770 किताका लागि आवेदन दिएका थिए। कम्पनीले प्रिमियम मूल्य सहित प्रति किता 435 रुपैयाँ आइपिओ जारी गरेको हो। ती आवेदन मध्ये 1 करोड 36 लाख 15 हजार 500 भन्दा बढी किताका लागि परेको आवेदन फर्जी भेटिएको सिडिएसएन क्लियरिङ लिमिटेडले जनाएको छ। शेयर मूल्य 435 रुपैयाँलाई आधार मान्दा 5 अर्ब 92 करोड 27 लाख 72 हजार रुपैयाँ भन्दा बढीको फर्जी आवेदन परेको देखिएको छ। यसरी कुल परेको आवेदनबाट फर्जी घटाउँदा पनि करिब 3 अर्ब 91 करोड 63 लाख रुपैयाँ भन्दा बढी सर्वसाधारणको पैसा ब्लक भएको जनाइएको छ। केयर रेटिङ नेपाललाई कम्पनीको प्राथमिक शेयर रेटिङ नियम विपरीत नगरेको भन्दै 3 दिनभित्र जवाफ पठाउन बोर्डले गत जेठ 30 गते पत्राचार गरेको थियो। रेटिङ कम्पनीले तोकेको दिनमा जवाफ नपठाएको भन्दै प्राथमिक शेयर निष्कासनमा रोक लगाएको हो। कम्पनीले जेठ 32 गतेदेखि सर्वसाधारणका कुल 69 लाख 11 हजार 670 किता आइपिओ निष्कासन गरेको थियो। यसले 100 अङ्कित मूल्यमा 325 रुपैयाँ प्रिमियम थप गरी प्रति किता 435 रुपैयाँका दरले आइपिओ खुल्ला गरेको हो। असार 4 गते निष्कासन गरेको भन्दा बढी आवेदन परिसक्दा पनि कम्पनीले फेरि 14 गतेसम्म समय थप गरेको थियो। अत्याधिक आवेदन पर्दा पनि समय थपिएपछि कम्पनीको नियतमाथि नै शङ्का उब्जिएको थियो। यो साता शेयर बजारमा उत्साह देखिएको छ। साताको 4 दिनको कारोबारमा 23 अर्ब 2 करोड 83 लाख रुपैयाँको शेयर कारोबार भएको छ। यद्यपि दैनिक औसत 5 अर्ब भन्दा बढीको कारोबार भएको छ। अन्य दिनमा 5 कारोबारको दिन भए पनि यो साता बिहीबार सार्वजनिक बिदा परेकाले 4 कारोबारको दिनमा सीमित भयो। साताको पहिलो कारोबार असार 10 गते साताकै उच्च कारोबारको रूपमा दर्ज भयो। यस दिन 6 अर्ब 43 करोड 14 लाख रुपैयाँ बराबरको शेयर कारोबार भयो। 62.21 अङ्कले बढेको बजार 2117.73 बिन्दुमा अडियो। अन्य दिनमा भने 5 अर्ब भन्दा बढीको कारोबार भयो। यही साता बजारले 2200 को बिन्दुमा समेत पार गरेको थियो। बुधबार कारोबार सुरु भए लगत्तै 2200 को बिन्दु पार गरेर बजार 2100 मा फर्किएको थियो। बुधबार शेयर बजारमा 2 अङ्कको गिरावट आए पनि यस दिन साताकै दोस्रो बढी कारोबार भएको हो। केही दिन यता शेयर बजारले सकारात्मक प्रतिक्रिया दिइरहेको छ। फ्रान्समा प्रहरीको गोली लागेर एक युवकको मृत्यु भएपछि सुरु भएको आन्दोलनले हिंसात्मक रूप लिएको छ। आन्दोलन रोक्ने प्रयासमा प्रहरीले 150 जनालाई नियन्त्रणमा लिएको छ। गत मंगलबार ट्राफिक जाँच भइरहेको स्थानमा कार नरोकेको भन्दै प्रहरीले कार चालक 17 वर्षीय युवक नाहेल एमलाई गोली हानेको थियो। गृहमन्त्री गोराल्ड डार्मनिनले प्रदर्शनकारीले देशभरका स्कुल, टाउन हल र प्रहरी स्टेसनलाई निशाना बनाएको बताएका छन्। फ्रान्सका मिडियाका अनुसार प्रहरीले सुरुमा प्रहरीलाई कारले ठक्कर दिने उद्देश्यले नजिक आएपछि गोली चलाउनु परेको बताएको थियो। तर सो घटनाको भिडियोमा प्रहरीले गाडीको झ्यालबाट युवकलाई पिस्तोल ताक्दै नजिक गएको र गोली हानेको देखिएको छ। समाचार एजेन्सी एएफपीले यो भिडियो फुटेजको सत्यता पुष्टि गरेको छ। फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोनले प्रहरीले त्यसरी गोली चलाएको घटना माफी योग्य नभएको बताएका छन्। देशभर तनावको स्थिति सृजना भएपछि उनले मन्त्रीहरूको आपतकालीन बैठक समेत बोलाएको बीबीसीले जनाएको छ। समाचार एजेन्सी रोइटर्सका अनुसार प्रहरीको गोलीबाट मारिने युवक फ्रान्सिसी अल्जेरियाई मूलको परिवारका सदस्य हुन्। सन् 2017 देखि हालसम्म फ्रान्समा प्रहरीको गोलीबाट मारिनेहरू अधिकांश काला जातिका या अरब मूलका रहेको रोइटर्सले जनाएको छ। गत वर्ष फ्रान्समा ट्राफिक नियम उल्लङ्घनको घटनामा 13 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ।
म्यानमारमा भएको हवाई आक्रमणमा 10 जना नागरिकको ज्यान गएको छ। उत्तरी सागाइङ क्षेत्रको न्याउकोने भन्ने गाउँमा एक सैनिक विमानले 3वटा बम खसालेको छ। घटनामा 8 जना घाइते भएका छन्। आक्रमणमा 11 घरमा क्षति पुगेको स्थानीय बासिन्दालाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। म्यानमारमा सैन्य कुको 2 वर्षभन्दा धेरै भइसकेको छ। सन् 2021 मा भएको सैन्य कुपछि त्यहाँ आक्रमणका घटना हुँदै आएका छन्। अधिकारवादी समूहले सेनाले गैर न्यायिक हत्या गरेको, गाउँहरू ध्वस्त पारेको र हवाई आक्रमणलाई आफ्ना विरोधीको सजायका रूपमा प्रयोग गरेको आरोप लगाएका छन्। संयुक्त राष्ट्र संघले गएको वर्ष सेनाले 300 भन्दा धेरै हवाई आक्रमण गरेको बताएको थियो। भारतको त्रिपुरा स्थित उनाकोटी जिल्लामा बुधबार साँझ इस्कन मन्दिरबाट निकालिएको जगन्नाथ यात्राको रथ हाई टेन्सन तारमा ठोकिँदा 7 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 2 जना बालबालिका पनि रहेको उल्लेख छ। रथ यात्रामा 18 जना जलेका थिए। उनीहरूलाई अस्पताल भर्ना गरिएको छ। घाइतेहरूको अवस्था गम्भीर रहेको जनाइएको छ। 7 जनाको मृत्यु पुष्टि भए पनि त्यहाँ मृत्यु हुनेको संख्या अझै बढ्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। स्थानीय प्रहरीका अनुसार उल्टा रथ यात्रा पर्वका क्रममा कुमारघाटमा उक्त घटना भएको हो। फलामको रथलाई भक्तहरूले तानिरहेका बेला 133 केभी ओभरहेड केबलसँग रथ ठोकिएको थियो। घटनाका सम्बन्धमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपालका 233 खेलाडी चीनमा हुने 19औं एसियाली खेलकुदको तयारीमा जुटेका छन्। 29 खेलका लागि 233 नेपाली खेलाडीले चीनको हाङझाओ शहरमा आयोजना हुने एसियाडमा प्रतिस्पर्धा गर्न लागेका हुन्। चीनको होङझाओ शहरमा आगामी सेप्टेम्बर 23 देखि 19औं एसियाड सुरु हुँदैछ। कोभिड महामारीका कारण 1 वर्ष ढिला गरी हुन लागेको 19औं एसियाड यसपटक भने निर्धारित समयमा नै हुने आशा एसियाली राष्ट्रका खेलाडीहरूमा छ। यसअघि सन् 2022 को सेप्टेम्बरमा 10 देखि 15 सम्म आयोजना हुने तय थियो। तर चीनमा महामारी फैलिएपछि प्रत्येक 4 वर्षमा आयोजना हुनुपर्ने एसियाली खेलकुद प्रभावित हुन पुग्यो। हाङझाओ एसियाड आउन अब 87 दिन मात्र बाँकी छ। आयोजना नजिकिँदै गर्दा नेपाली खेलाडीहरूले आफ्नो तयारी तीव्र बनाइरहेका छन्। यसपटक नेपालको तर्फबाट कुल 50 जना प्रशिक्षकको प्रशिक्षणमा 233 खेलाडीहरू 19औं एसियाली खेलकुदको तयारीमा जुटिरहेका छन्। नेपाल भारोत्तोलन संघका अध्यक्ष राम श्रेष्ठले आयोजना नजिकिँदै गर्दा खेलाडीको तयारीमा तीव्रता भएको बताउनुभयो। भारोत्तोलनका लागि वैदेशिक प्रशिक्षणको योजनामा रहेको पनि उहाँले बताउनुभयो। भारोत्तोलनका लागि नेपाली खेलाडी विशेष प्रशिक्षण गराइरहेका छन्। 29 खेल मध्ये गल्फ वैदेशिक प्रशिक्षण अन्तर्गत भारतको बेंगलोरमा प्रशिक्षण भइरहेको छ। अन्य केही खेल पनि वैदेशिक 19औं एसियाली खेलकुद सचिवालयका सचिव प्रचण्ड शर्माले आगामी साउनको 1 गतेदेखि असोजको 3 गतेसम्म खेलाडीलाई कोच क्याम्पमा राख्ने जानकारी दिनुभयो। राष्ट्रिय खेलकुद परिषद राखेपाले विगतका प्रदर्शन र नतिजाका आधारमा 3 खेल तेक्वान्दो, कराते र बक्सिङलाई पहिलो प्राथमिकतामा राखेर तयारी गराइरहेको छ। एसियाली खेलकुदमा यी 3 खेलले नै नेपाललाई पदक दिलाउँदै आइरहेका छन्। 16औं एसियाडमा कांस्य पदक विजेता समेत रहेका बक्सर दीपक महर्जनले नेपाली बक्सिङ टोलीले 1.5 महिनादेखि राम्रो तयारी गरिरहेको बताएका छन्। भारतीय प्रशिक्षकको नेतृत्वमा खेलाडीहरूले प्रशिक्षण गरिरहेको तयारी प्रभावकारी भइरहेको उनको भनाइ छ। हाल नेपाली बक्सिङ प्रशिक्षण टोलीका सदस्य समेत रहेका महर्जनले पदकको सम्भावनाका हिसाबले सरकारले पहिलो प्राथमिकतामा राखेकाले आफूले पनि स्वयं रूपको मेहनत गरिरहेको उनले गुनासो गरेका छन्। सुरुमा नेपालबाट 23 वटा खेलको एसियाडमा प्रतिस्पर्धा गर्ने तय भएको थियो। यद्यपि राखेपको 116औं बोर्ड बैठकले खेल थप गर्दै नेपालका 29 खेलका खेलाडीको प्रतिस्पर्धा गराउने निर्णय गरेको छ। र बंगलादेश 14 वर्षपछि साफ च्याम्पियनशिपको सेमिफाइनलमा पुगेको छ। भारतको बेंगलोर स्थित कान्तिराव स्टेडियममा भएको समूह बी को अन्तिम खेलमा भुटानलाई 3-1 ले पराजित गर्दै बंगलादेश सेमिफाइनलमा प्रवेश गरेको हो। बंगलादेशले पछिल्लो पटक 2009 मा घरेलु मैदानमा भएको साफमा सेमिफाइनल खेलेको थियो। बुधबारको खेलमा भुटानले पहिले अग्रता लिए पनि बंगलादेशले पुनरागमन गर्दै जित निकाल्यो र 3 खेलबाट 6 अङ्क जोडेर समूह बी को उपविजेताको रूपमा अन्तिम 4 मा स्थान बनायो। आमन्त्रित टिम लेबनान 3 वटै खेल जित्दै 9 अङ्क जोड्दै समूह विजेता बनेर सेमिफाइनल पुगिसकेको छ। खेलको 12औं मिनेटमा तेजी दोर्जीले गोल गर्दै भुटानलाई अग्रता दिलाएका थिए। तर भुटानले अग्रता कायम राख्न सकेन। 21औं मिनेटमा शेद मोर्सालिनले बंगलादेशका लागि बराबरी गोल फर्काए। 30औं मिनेटमा भुटानकै फुन्सो जिग्मीले आत्मघाती गोल गर्दा बंगलादेशले 2-1 को अग्रता लियो। राकिब होसेनले 36औं मिनेटमा गोल गर्दा बंगलादेशलाई पहिलो हाफमै 3-1 को अग्रता दिलाए। त्यसपछि दुवै तर्फबाट गोल भएन। बंगलादेशको जितपछि समूह चरणका खेलहरू सकिएका छन् र सेमिफाइनल समीकरण पनि तय भएको छ। पहिलो पटक साफ खेलिरहेका आमन्त्रित टिम द्वय लेबनान र कुवेत सहित घरेलु टोली भारत र बंगलादेशले यसपटक सेमिफाइनल खेल्नेछन्। अब सेमिफाइनलमा बंगलादेशले कुवेतसँग प्रतिस्पर्धा गर्नेछ। कुवेत भारतलाई पछि पार्दै समूह ए को विजेता बन्दै सेमिफाइनलमा पुगेको हो। त्यस्तै समूह बी को विजेता लेबनानले भारतसँग खेल्नेछ। दुवै सेमिफाइनल खेल आगामी शनिबार हुनेछन्। फाइनल खेल भने आगामी मंगलबार हुने जनाइएको छ।
हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। समाचारपाटी.com को न्युज बुलेटिन भोलि बिहान नेपाली समयअनुसार 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी हेर्दै गर्नुहोस्। नमस्कार।